धन्यवाद छ तपाईँको समयको लागि। शीर्षकमा जुन पत्रको नाम हुन्छ त्यही नामद्वारा नै लेखकको चाहिँ चिना अथवा लेखकको परिचय चाहिँ जोडिएको हुन्छ। प्राय जसो पत्रमा चाहिँ जसले लेखेको उसको नाम चाहिँ यो यहुदाको पत्रमा पनि हामीले हेर्दाखेरि यहुदाको पत्र भन्ने शीर्षक छ र यो शीर्षकबाट नै के थाहा हुन्छ भनेदेखि अब यो पत्र चाहिँ यहुदाले लेखेका हुन् भन्ने कुरो हामीलाई थाहा छ। अनि यहुदाले चाहिँ आफूले आफूलाई अब बाइबलमा यहुदाहरू धेरै छन्। इङ्ग्लिसमा चाहिँ अब जुडास भनेर भनिन्छ, कतिले चाहिँ अब जुडा उसको पुरा नाम चाहिँ जुदास हो, तर उसले आफूले आफूलाई चाहिँ जुड जेयुडी जुड भनेर चाहिँ दिन उसले चाहिँ रुचाएको छ। अनि यो यहुदा चाहिँ येशू ख्रिस्टका दुईजना भाइहरू मध्ये एकजना भाइ हो। एकजना भाइ चाहिँ हाफ ब्रदर भनौँ न, हाफ ब्रदर भन्नाले चाहिँ अब प्रभु यीशु ख्रिस्टको जन्म त पवित्र आत्माको एउटा शक्तिद्वारा मरियमको गर्भबाट भयो भनेदेखि कुनै पनि मानिस बीचको सम्बन्ध नभइकन पवित्र आत्माको शक्तिबाट चाहिँ ख्रिस्ट येशू छ भनेदेखि यहाँनिर जेम्स र जुड अथवा याकुब भनौँ न, अब शारीरिक तौरमा नै मरियम र योसेफको सम्बन्धबाट नै जन्मेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ प्राय हामीले हाफ ब्रदर भनेर अङ्ग्रेजी भन्छ। अब नेपालीमा चाहिँ ठ्याक्कै थाहा भएन, अब त्यो अलिकति के भन्छ ठाडो शब्दहरू छ हाम्रो नेपालीमा चाहिँ, तर हाफ ब्रदर भन्दाखेरि चाहिँ अलिकति राम्रो सुन्ने, झड्केलो त्यसपछि सौतेनी भन्दाखेरि चाहिँ अलिकति भिन्नै सुन्ने होइन। तर त्यो भन्दा नि हाफ ब्रदर अथवा ख्रिस्ट येशूका चाहिँ भाइहरूमध्ये यहुदा पनि एकजना भाइ हुन्। अनि यहाँनिर तपाईँले यहुदा 1 अध्यायको 1 पदमा नै हेर्नुहुन्छ भनेदेखि आफूले आफूलाई यहुदाले चाहिँ ख्रिस्टको दास भनेर चाहिँ परिचय दिएको छ। हेर्नुहोस् त, ख्रिस्ट येशूको सेवक, ख्रिस्ट येशूको दास, याकुबको भाइ यहुदाबाट उनले दिएको यो परिचयबाट नै के थाहा हुन्छ भनेदेखि चाहिँ ऊ चाहिँ याकुबको भाइ यहुदा भन्ने बित्तिकै यहाँ के थाहा हुन्छ भनेदेखि हामीलाई ऊ पनि ख्रिस्ट येशूकै भाइ रहेछन् भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। अनि अरू जुन पत्रहरूमा हामीले हेर्छौँ भनेदेखि लुका 6:6मा त्यहाँनिर हेर्दाखेरि सिधै त्यहाँनिर चाहिँ अर्को यहुदाको नाम चाहिँ उल्लेख गरिएको छ। अनि त्यो यहुदा र यो यहुदाको बिचमा चाहिँ एकदम भिन्नै फरक छ, के अरे भिन्नता छ। लुका 6 अध्यायको 16 पदमा जुन यहुदा के अरे यो सन अफ जेम्स याकुबको छोरा भनेर चाहिँ जुन परिचय दिएको, जुन एउटा नाम त्यहाँ उल्लेख गरिएको छ, उनी चाहिँ ख्रिस्ट येशूका 12 जना चेला मध्येमा एकजना चेला हुन् र उनको नाम पनि यहुदा नै हो। तर उसको बाबुको नाम चाहिँ के भन्छ जेम्स याकुब। तर यहाँनिर चाहिँ यो पत्र लेख्ने याकुबको बाबुको नाम चाहिँ हामी सबैलाई थाहा छ, योसेफ। अनि यता के भन्छ जेम्स याकुबको, अनि अर्को चाहिँ ख्रिस्ट येशूको पनि अब भनौँ न मरियम अनि ख्रिस्ट येशूको अब बाबु आमा भनेर हामीले भनौँ, उसको नाम चाहिँ योसेफ। तर प्रभु यीशु ख्रिस्टका 12 जना चेला मध्येका याकुब र यो पत्र लेख्ने याकुब चाहिँ एउटै होइनन् भन्ने कुरालाई हामीले बुझौँ। अनि अर्को कुरा चाहिँ मत्ती 13 अध्यायको 55 पदमा चाहिँ त्यहाँनिर स्पष्ट लेखिएको छ, ख्रिस्ट येशूका भाइहरूको रूपमा यहाँनिर जेम्स अनि जुदास अथवा यहुदा र याकुबलाई चाहिँ ख्रिस्ट येशूका भाइहरू भनेर त्यहाँनिर चाहिँ सिधै उल्लेख गरिएको छ। अनि यहाँ तपाईँले हेर्नुहोस्, अब इङ्ग्लिसमा चाहिँ यो जुदासलाई छोटो गरिकन जुड
भनेर चाहिँ उल्लेख गरिएको छ। किनभनेदेखि किन यसरी उल्लेख गरियो भनेदेखि अब अर्को चाहिँ चेला हामीलाई थाहा छ इस्करियोत, यहुदा इस्करियोतको नामसँग चाहिँ अब यो यहुदाको नामलाई मानिसहरूले उस्तै त्यही व्यक्तिको नाममा चाहिँ गलत तरिकाले अथवा नबुझेर अथवा गलत बुझाइबाट चाहिँ त्यही व्यक्ति हो भन्ने हिसाबले प्रयोग गरेको कारणले गर्दाखेरि अरू मानिसहरू चाहिँ अलिकति दुविधामा नपरुन् भन्ने हिसाबले चाहिँ यो यहुदाले चाहिँ आफ्नो नामलाई इङ्ग्लिसमा जुदासबाट चाहिँ जुडको रूपमा चाहिँ छोटकरी एउटा नामको रूपमा चाहिँ प्रयोग गरेको हामीले पाउँछौँ। पछिल्लो यो अङ्ग्रेजी ट्रान्सलेसनमा चाहिँ यो यहुदा इस्करियोतको नामसँग चाहिँ यो यहुदाको नाम नबाजियोस्, उनीहरू चाहिँ भिन्नै भिन्नै व्यक्तिहरू हुन् भन्ने एउटा कुरा बुझाउनको निम्ति चाहिँ यो यहुदाको नाम चाहिँ अङ्ग्रेजी भाषामा छोटकरी रूपमा चाहिँ जुड भनेर चाहिँ प्रयोग गरेको हामीले पाउँदछौँ। अनि धेरैपल्ट हामीलाई पनि धेरै अब दुविधा हुन्छ, कुन चाहिँ यहुदा? यहुदा इस्करियोत पनि छ, त्यसमा याकुबको छोरा यहुदा पनि छ, अनि यहुदा इस्करियोत अनि यो याकुबको छोरा यहुदा, उनीहरू दुवैजनाको हुन् भन्दा प्रभु यीशु ख्रीष्टका 12 जना चेला मध्येमा पर्दछन्। तर यो यहुदा चाहिँ ती 12 जना चेलाहरू मध्ये पर्दैनन्, उनी चाहिँ ख्रीष्ट येशूका भाइ हुन्। अनि चाखलाग्दो कुरा चाहिँ के छ भनेदेखि यो यहुदाको बारेमा कुरा गर्दाखेरि यहुदाले आफ्नो जुन जीवनकालमा अथवा ख्रीष्ट येशू चाहिँ जीवित भएको अवस्थामा नै जब ख्रीष्ट येशूले चाहिँ सुसमाचार प्रचार गरे 12 जना चेलाहरूलाई हैन लिएर उहाँले धेरै परमेश्वरको काम गर्नुभयो, धेरै मिसनको कामहरू गर्नुभयो। त्यो बेलामा चाहिँ दुवैजना भाइहरूले याकुबले पनि प्रभु यीशु ख्रीष्टमाथि विश्वास गरेन अनि यहुदाले पनि प्रभु यीशु ख्रीष्टमाथि विश्वास गरेन। तर जब प्रभु यीशु ख्रीष्टले 3 दिन 3 रात पछाडि हैन क्रुसको चाहिँ मृत्यु पश्चात उहाँ गाडिनु भयो, बौरी उठ्नु भयो, त्यसपछि मात्रै वास्तवमा उहाँ चाहिँ मसीह हुनुहुँदो रहेछ, वास्तवमा उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ र उहाँले प्रचार गर्नुभएको सन्देश अनि उहाँ चाहिँ साँच्चै नै मुक्तिदाता हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ ख्रीष्ट येशू जीवित छँदा उनीहरूले कहिले पनि विश्वास गरेनन्। तर ख्रीष्ट येशूको बौरी उठाएपछि मात्रै उनीहरूले त्यो कुरालाई विश्वास गरेर पछि मात्रै धेरै पछि जब 12 जना चेलाहरूले त्यहाँनिर यरुशलेममा सुसमाचार प्रचार गरे, त्यहाँ धेरै मण्डलीहरू खडा गर्दै गए विभिन्न ठाउँमा, त्यसपछि मात्रै यहुदा र याकुबले चाहिँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको हामीले पाउँदछौँ। अनि यो यहुदाको बारेमा बाइबलमा त्यति धेरै कुराहरू हामीले कहीँ पनि पाउँदैन। एउटा यो पहिलो कोरिन्थी 9 अध्यायको 5 पदमा मात्र अलिकति केही सानो अंशमा उसको विषयमा कुरा पाउँछ। त्योभन्दा बाहेक अरू कुनै पनि ठाउँमा चाहिँ यो यहुदाको बारेमा उसको जुन सेवाको विषयमा ऊ कहाँ बस्थ्यो हैन, त्यसपछि उसले कहाँबाट यो पत्र लेखेको हो, अनि त्यसपछि अब कसलाई यो पत्र लेखेको हो भन्ने कुनै पनि व्यक्तिको नाम यो पत्रमा उसले चाहिँ कोट गरेको हामीले पाउँदैनौँ। त्यसले गर्दाखेरि बाइबलमा यहुदा यो विशेष गरिकन ख्रीष्ट येशूको भाइ यहुदाको विषयमा त्यति धेरै कुराहरू हामीले पाउँदैनौँ। र यो विषयवस्तुको सन्दर्भलाई हामीले हेर्दाखेरि चाहिँ यो पत्र कहिले लेखियो त भन्ने विषयमा एकदमै दोधार छ, किनकि लेखक आफैले पनि त्यो विषयमा यहाँनिर उल्लेख गरेका छैनन्। अनि बाइबलविदहरूले पनि अब यो यहुदाको बारेमा, उसको व्यक्तित्वको बारेमा, ऊ बस्ने ठाउँको बारेमा त्यति धेरै कुराहरू चाहिँ पत्ता लगाएका छैनन्। अनि पत्ता लगाए पनि धेरै अब नभइकन एकदमै सानो कुराहरू एकदमै के भन्छ
छोटो अंशहरू मात्र अथवा धेरै के अरे सानो सानो कुराहरू मात्र उनीहरूले चाहिँ पत्ता लगाएको कारणले गर्दाखेरि उसको विषयमा अलिकति पृष्ठभूमिको बारेमा हामीलाई बुझ्न चाहिँ अप्ठ्यारो नै पर्छ। तर अब यो विषय वस्तुगत रूपमा यो पत्रलाई हामीले अध्ययन गर्दाखेरि चाहिँ सायद यो पत्र चाहिँ दोस्रो पत्रुस र अर्को यूहन्ना भनौँ अथवा दोस्रो पत्रुसकै पनि विशेष गरी दोस्रो पत्रुसको विषयवस्तुसँग चाहिँ मेल खाने भएको कारणले गर्दाखेरि त्यो बेलाको जुन समसामयिक एउटा समस्या थियो मण्डलीमा, त्यो समस्याको विषयमा जसरी पत्रुसले सम्बोधन गरेका थिए त्यसरी नै यहुदाले पनि सम्बोधन गरेको कारणले गर्दाखेरि बाइबलविदहरूको विचारमा चाहिँ अब यो पत्र चाहिँ सायद पत्रुसले लेखेको पत्र चाहिँ के भन्छ यो 64 देखि 66 एडीको बीचमा उसको जुन पत्रुसले पत्र लेखेका थिए र त्यही अब समयलाई यसो अन्दाज गर्दाखेरि चाहिँ यहुदाले पनि यो पत्र चाहिँ लगभग 67 देखि 80 धेरै लामो ग्याप छैन र 67 देखि 80 एडीको बीचमा चाहिँ लेखेको हुनुपर्छ भन्ने बाइबलविदहरूको एउटा अनुमान मात्रै हो। एक्ज्याक्टली नभएको यो चाहिँ एउटा अनुमान मात्रै हो है। अनि यो पुस्तक किन महत्त्वपूर्ण छ त हामीले अध्ययन गर्दाखेरि तपाईले हेर्नुस् धेरै लामो पनि छैन, अब 25 पदसम्म मात्रै छ। हामीले यसो बसेर पढ्दाखेरि लगभग 5 मिनेटमा हामीले पढिसक्छौँ। तर पनि यो पत्रको भाषालाई हेर्दाखेरि त्यो बेलाको मण्डलीको अवस्थालाई हेर्दाखेरि यहुदाले एकदमै अब लेख्नु नै पर्ने, एकदमै अर्जेन्ट, तुरुन्तै सम्बोधन गर्नुपर्ने मण्डलीलाई तुरुन्तै लेख्नुपर्ने विषयको रूपमा चाहिँ यो विषयलाई उनले मानेका छन्। हेर्नुहोस् है त, अब त्यति धेरै ठुलो समस्या थियो मण्डलीमा त्यो बेलामा। झुटो शिक्षकहरूले मण्डलीलाई परमेश्वरको साँचो वचनबाट, साँचो बाइबलीय सिद्धान्तबाट मण्डलीलाई पूर्ण रूपमा चाहिँ बङ्ग्याइसकेका थिए। त्यसले गर्दाखेरि पनि तुरुन्तै त्यो समस्यालाई चाहिँ सम्बोधन गरिहाल्नुपर्छ, तुरुन्तै त्यो विषयमा चाहिँ मैले केही कुरो भनिहाल्नुपर्छ। होइन भनेदेखि विश्वासीहरू, होइन भनेदेखि मण्डली चाहिँ ख्रिस्टको सत्यताको वचनबाट भाँडिएर जानेछन्। अब पत्र लेख्ने मात्रै होइन, त्यो समस्यालाई सम्बोधन गर्ने मात्र होइन, यहाँनिर यहुदाले त ती झुटा शिक्षकहरूलाई हामीले पहिलो यूहन्नामा, दोस्रो यूहन्नामा, तेस्रो यूहन्नामा हेर्दै थियौँ। यूहन्नाले चाहिँ प्रेममा है, यद्यपि झुटा शिक्षक भए तापनि, दुष्ट मानिसहरू भए तापनि उनीहरूलाई चाहिँ प्रेमले, होइन मायाले, अब उनी के भन्छ एकदमै अब विश्वासीहरूले गर्नुपर्ने राम्रो व्यवहारबाट उनीहरूको गलत करतुतलाई, गलत कामलाई देखाउनु पर्छ। होइन, उनीहरूको समस्या के हो भन्ने कुरालाई बताउनु पर्छ र उनीहरूबाट हामी टाढा बस्नुपर्छ भन्ने कुराहरू हामीले हेर्दै थियौँ झुटा शिक्षकहरूको विषयमा। तर यहुदाले त तपाईँले यहाँ हेर्नुहोस्, यति धेरै समस्या ल्याएका छन् यी झुटा शिक्षकहरूले। अनि यसरी चाहिँ यहाँनिर एकदमै कडा शब्द प्रयोग गरेर चाहिँ ती झुटा शिक्षकहरूको ठुलो विरोधको साथ केवल उसले चाहिँ यहुदाले कन्डेम्ड मात्रै गरेका छैनन्, विरोध मात्रै गरेका छैनन् झुटा शिक्षकहरूको, तर मण्डलीबाट तिनीहरूलाई निकालिदिनु पर्छ भन्ने आदेश पनि मण्डलीलाई दिएका छन्। ती झुटा शिक्षकहरूलाई त मण्डलीबाटै लखेट्नु पर्छ भन्ने सन्देश पनि मण्डलीलाई दिएका छन्। त्यसले गर्दाखेरि तपाईँले यो पत्रमा विभिन्न प्रकारको, होइन, डान्सिङ अराउन्ड द वर्ड्स भनेर भन्छ नि, अब विभिन्न प्रकारको एकदम डिप्लोमेटिक शब्दहरू प्रयोग गरेर एकदमै अब घुमाएर फिराएर अब पत्र लेखेका छन्। तर सिधै समस्या के हो भन्दाखेरि मण्डलीको समस्या चाहिँ झुटो शिक्षाको समस्या, व्यभिचारको समस्या, के भन्छ यो सदोम अनि गमराको जस्तै कैनको चालाबाट हिँड्ने विश्वासीहरूको समस्या,
अनि त्यो विश्वासीहरूलाई चाहिँ त्यसरी परिवर्तन गर्न झुटा शिक्षकहरू, जुन झुटा शिक्षकहरूको चरित्र अनि स्वभाव चाहिँ के छ भन्दा सदोम र गमोराका मानिसहरूको जस्तो एउटा काम वासनामा फँसेका मानिसहरूको स्वभाव है, घमण्डको स्वभाव, दोष लगाउने, निन्दापूर्ण काम गर्ने, अरू कसैको पनि कुरा नसुन्ने है, अनि नबुझेका कुराहरू उनीहरूले कुनै पनि कुरा बुझेको छैनन् भनेदेखि त्यो अब बुझ्ने मान्छेहरूले त्यो कुरा गर्दाखेरि पनि त्यो अलिकति जान्ने बुझ्ने अधिकारीहरू अथवा मण्डलीको भनौँ न एक प्रकारले अब धर्मगुरुहरूको पनि गिल्ला गर्ने उनीहरूले, ठट्टा गर्ने उनीहरूले है। अनि यहाँनिर यो कुरालाई हामीले 6 पददेखि म पढ्नेछु। आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जुन व्यभिचार गरेर अवास्तविक काम वासनामा फँसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। त्यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन्, अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्छन्। हेर्नुहोस् है त, अब यी झुटा शिक्षकहरूको विषयमा यहुदाले कुरा गर्दाखेरि आफूभन्दा माथि अधिकारमा बसेका मानिसको विरोध गर्छन्, यद्यपि स्वर्गीय प्राणीहरूको पनि निन्दा गर्छन् यिनीहरूले, पवित्र आत्माको पनि निन्दा गर्छन् यिनीहरूले। अनि त्यसपछि यहाँ तपाईँले हेर्नुहोस्, अब अलिकति जानेको मानिसहरूले, धर्मगुरुहरूले, बुझेको व्यक्तिहरूले, मण्डलीको अलिकति अब एल्डर पाएको मानिसहरूले सिकाएको कुराहरू पनि यिनीहरू के गर्छन्, गिल्ला गर्छन्, ठट्टा गर्छन्, हाँसो उडाउँछन् यिनीहरूले। अनि मलाई एउटा भनाइ याद आयो अङ्ग्रेजीमा, लिटल नलेज इज ए डेन्जरस थिङ भनेर भन्छ नि। लिटल नलेज इज ए डेन्जरस थिङ। अलिकति बुझेर मैले सबै बुझेँ भन्नु चाहिँ एकदमै खतरनाक कुरा हो है। अनि यो व्यक्ति झुटा शिक्षकहरूको समस्या चाहिँ के हो भन्दाखेरि उनीहरूले आफ्नो बुझाइबाट आफ्नो स्वार्थलाई पुरा गर्नको निम्ति, आफ्नो एजेन्डालाई पुरा गर्नको निम्ति परमेश्वरको वचनलाई उनीहरूले बङ्ग्याउने गर्दथे। अलिकति के कुरा आयो अब त्यसलाई नै वचनसँग अलिकति मिसाएर आफ्नो कुरा राखिदियो अनि विश्वासीहरूलाई अब एकदमै भड्काएको छ, विश्वासीहरू एकदमै यहाँनिर दुविधामा पारेको छ। तर उनीहरूको जीवनशैलीलाई हेर्दाखेरि चाहिँ के हो, एकदमै गिल्ला गर्ने, ठट्टा गर्ने, परमेश्वरको वचनमाथि, पवित्र आत्माको अधिकारमाथि ठट्टा गर्ने है, एल्डरहरूको शिक्षा, मण्डलीको धर्मगुरुहरूको शिक्षालाई नमान्ने। तर विश्वासीहरूलाई हामीले नै सबै कुरा जानेका छौँ, हामीले नै सबै कुरा बुझेका छौँ भन्ने घमण्डबाट चाहिँ के गर्थे यिनीहरूले, अरू अब परमेश्वरको वचनमा गहिरेका व्यक्तिहरूको वचनलाई पनि सुन्न इन्कार गर्दथे, परमेश्वरको सत्य वचनलाई उनीहरूले इन्कार गर्दथे। र उनीहरूको चाला कस्तो छ यहाँनिर, काम जसरी यहाँनिर सदोम र गमोरामा व्यभिचारमा फसेर अनन्त काम वासना फसेर अनन्त अग्निको दण्ड भोग्ने मानिसको उदाहरणको रूपमा यहाँनिर यहुदाले ती मानिसहरूलाई प्रस्तुत गरेका छन् है। 10 पदमा अनि यहाँनिर तपाईँले 9 पदमा तर प्रधान दूत मिखाएलले पनि मूसाको लासको विषयमा दियाबलाससँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेथे। तर आफूले नबुझेका कुराहरूको यिनी ठट्टा गर्छन् र निर्बुद्धि पशुहरूले झैँ प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै यिनीहरूको विनाश हुन्छ। एकदम मिस्टरियस कुरा छ यहाँनिर 9 पदको। तर प्रधान दूत मिखाएलले पनि मूसाका लासको विषयमा दियाबलससँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेथे। तर आफूले नबुझेका कुराहरूको यिनीहरू ठट्टा गर्छन् र निर्बुद्धि पशुहरूले झैँ प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै यिनीहरूको विनाश हुन्छ।
यद्यपि यहाँनिर प्रधानदूत मिखाएलले पनि परमप्रभु परमेश्वरले नै तँलाई के गरून्, न्याय गरून्, तँलाई हप्काउन् भन्ने कुरा, यद्यपि मिखाएलले पनि प्रधानदूतले पनि यहाँनिर अब उनलाई कस्तो दोष लाउने के भन्ने कुरा एकदमै अब समझदारीपूर्ण कामबाट परमेश्वरले नै तँलाई चाहिँ हप्काउन् भन्ने कुरा भन्थे। तर यहाँ यी मानिसहरू चाहिँ आफूले नबुझेका कुराहरू पनि हामीले बुझेका छौँ भन्ने हिसाबले अब के भन्छ, ठट्टा गर्छन्। यिनीहरू चाहिँ निर्बुद्धि पशुहरूले झैँ प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै यिनीहरूको विनाश हुन्छ। एकदमै हामी जान्ने बुझ्नेमा के हावा होइन, पागल भनेर भन्छ नि अहिलेको भाषा। यो मान्छेले अब उनीहरूले वास्तवमा केही पनि थाहा हुँदैन र पनि उनीहरूले के गर्छ, त्यो विषयमा चाहिँ निन्दा गरिरहेको हुन्छ, ठट्टा गरिरहेको हुन्छ। आफूले नबुझेको कुराहरूको यिनीहरू ठट्टा गर्छन् है। अब थाहै छैन होइन। अब हामी एकदमै अब यहाँनिर हेर्नुहोस् है त, झुटा शिक्षकहरू र आफ्नो स्वार्थले काम गर्ने मान्छेहरू र परमेश्वरको सेवाको निम्ति काम गर्ने मान्छेको बिचमा भिन्नता के हुन्छ भनेदेखि हामीले याद गर्नुपर्ने कुरा, यदि एकदमै इमान्दारिताको कुरा यहाँ आउँछ है, अनेस्टी। यदि हामीलाई कुनै पनि कुरा थाहा छैन भनेदेखि हामीले मलाई थाहा छैन, मलाई आउँदैन भनेर भन्न सक्नुपर्छ। तर यहाँ समस्या त के छ भनेदेखि आफूले नै नजानेको कुरा छ भनेदेखि पनि ठट्टा गर्ने, उडाउने। किनकि यो विषय मलाई ज्ञान छैन भनेर त्यो के हो, मानि नलिनु हो, आफूले त्यो स्वीकार नगर्नु हो। किनकि आफूले मानिलिनु, मलाई त्यो कुरा आउँदैन, त्यो विषय मलाई जानकारी छैन, त्यो विषयमा मेरो अध्ययन छैन, त्यो विषयको क्षेत्रमा मैले चाहिँ त्यति साह्रो रुचि दिएको छैन भन्दाखेरि लाज हुने डरले, आफू न कतै अब तल पर्ने हो कि भन्ने डरले मान्छेले धेरैपल्ट के गर्छ, ठट्टा गर्छ। एक प्रकारले उसले बुझेको जस्तो, जानेको जस्तो चाहिँ एक प्रकारले अभिनय गर्छ। तर वास्तवमा त्यो गर्नुभन्दा यदि इमान्दारीपूर्वक कुनै पनि कुरा हामीलाई थाहा छैन भनेदेखि हामीले भन्न सक्नुपर्छ, मलाई थाहा छैन, त्यो विषयमा मैले अध्ययन गरेको छैन, त्यो विषय मैले सुनेको छैन, बरु म सुन्न चाहन्छु त्यो विषयमा, बरु म त्यो विषय बुझ्न चाहन्छु भन्ने भाषा हामीले प्रयोग गर्नुपर्छ है। धेरैपल्ट यो बाइबलमा पनि धेरै रहस्यका कुराहरू छन्, सबै कुरो हामीलाई थाहा छैन होइन। यद्यपि सबै कुरो बाइबल स्कुल गएर अब 5 वर्ष 10 वर्ष हामी अध्ययन गर्ने, त्यसपछि 15 वर्ष जीवनकालभरि नै बाइबल अध्ययन गर्ने मान्छेलाई पनि 100%को 100% सबै बाइबलको अर्थलाई, बाइबलको अब इतिहासलाई, बाइबलको पृष्ठभूमिलाई, हरेक डक्ट्रिनलाई, हरेक थियोलोजीलाई, हरेक इन्टरप्रिटेसनलाई हामीले जानेर बुझेका हुँदैनौँ भनेदेखि हामीले याद गर्नुपर्ने कुरा, हामीले झुटो शिक्षाबाट हामी बच्ने हो भनेदेखि, झुटा शिक्षकहरूको प्रभावबाट हामीले छुटकारा पाउने हो भनेदेखि हामी एकदमै इमान्दार बन्न जरुरी छ, हामी एकदमै नम्र बन्न जरुरी छ। हाम्रो घमण्डलाई, हाम्रो स्वार्थलाई मैले सबै कुरो जानिसकेको छु, त्यो मान्छेले सबै कुरो जानेको छ, त्यो मान्छे नै सर्वेसर्वा हो अथवा म नै सर्वेसर्वा हो भन्ने एउटा विचारबाट चाहिँ हामीले छुटकारा पाउन सक्नुपर्छ। त्यो बेलाको समस्या, झुटा शिक्षकहरूको समस्या के भन्दाखेरि उनीहरूको समस्या चाहिँ जुन कुरो परमेश्वरको दृष्टिकोणमा खराब छ उनीहरूको हृदयमा चाहिँ त्यही कुरो छ है। आफ्नो स्वार्थ, अहङ्कारमा एउटा सानो कुरालाई एउटा भनौँ न विषयवस्तु बनाएर आफ्नो चाहिँ इच्छा, आफ्नो चाहिँ स्वार्थ त्यसमा चाहिँ मिसाएर मण्डलीमा प्रस्तुत गर्ने, जसले गर्दाखेरि यो झुटो शिक्षा भन्ने कुरा चाहिँ के हो भनेदेखि मण्डलीको निम्ति क्यान्सर जस्तो। यसको उपचार त हुन्छ, तर त्यहाँ रहिरह्यो भनेदेखि फेरि बल्दिन्छ पनि। त्यसले गर्दाखेरि यहुदाले के भन्छ भनेदेखि उसले चाहिँ कन्डेम्ड, उसले चाहिँ त्यहाँनिर विरोध मात्रै गर्दैन, उसको झुटा शिक्षालाई दोष मात्र लगाउँदैन, तर रिमुभ फ्रम द चर्च, तिनीहरूलाई चाहिँ मण्डलीबाट नै निकाल्नुपर्छ भन्ने चाहिँ एकदमै कडा शब्द यहाँनिर प्रयोग गरेका छन्। किनभने यहाँनिर कैनको चालामा हिँड्ने मानिसहरू 11 पदको तल हेर्छौँ, तिनीहरूलाई धिक्कार छ, किनकि तिनीहरू कैनको चालामा हिँड्छन्, लाभको खातिर बालामको भुलमा फस्दछन् र कोरहको विद्रोहमा जस्तै नष्ट हुन्छन् है।
आफ्नो फाइदाको निम्ति, आफ्नो स्वार्थको निम्ति बालामको चालामा हिँड्छन् यिनीहरू। बालाम भनेको झुटो अगमवक्ता होइन, पुरानो नियमको। तपाईँले हेर्नुहोस् त्यहाँनिर एउटा शिक्षकहरू छन्, धेरै पुरानो नियममा पनि झुटा अगमवक्ताहरू छन्। त्यसरी नै यहाँनिर कैनको चालमा भन्नाले चाहिँ एउटा कैनको चाल भन्नाले कैन हामीलाई थाहा छ, हाबिल अनि कैनले आफ्नै दाजु हाबिललाई चाहिँ मारेको कुरा हामीलाई थाहा छ। किन मारे कैनले हाबिल भन्दाखेरि परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, कैनको भेटीलाई ग्रहण गर्नु भएन। त्यहाँनिर चाहिँ डाहाको कुरा छ, ईर्ष्याको कुरा छ होइन। वास्तवमा त अब भेटी त अब परमेश्वरले ग्रहण नगर्नु भएको हो नि त कैनको। तर किन आफ्नो दाइ अब हाबिललाई चाहिँ कैनले मार्नु पर्ने? सिधै समस्या त अब परमेश्वरसँग छ नि त कैनको। किन चाहिँ हाबिललाई आफ्नै होइन दाजुभाइलाई मार्नु पर्यो त? कैनले त्यसको अर्थ उसमा अहङ्कार छ, स्वार्थ छ। मेरो भेटी परमेश्वरले किन ग्रहण गर्नु भएन? त्यसको भेटी ग्रहण गर्ने म त्यसलाई कहाँ छोड्छु र होइन। अब हेरौँ त परमेश्वरले अर्को पल्टदेखि हाबिलको भेटी ग्रहण गर्नुहुन्छ कि हुँदैन? अब हाबिले रहेन भनेदेखि, अब हाबिले मर्यो भनेदेखि अब परमेश्वरले कसरी चाहिँ हाबिलको भेटी ग्रहण गर्ने? हाबिललाई नै मारिदियो। त्यो रिस, त्यो स्वार्थ, त्यो अहङ्कार, त्यो डाह अनि त्यो झुटा शिक्षकहरूको चाललाई हेर्दाखेरि त्यस्तो। अनि यहाँ यहुदाले अझ के भन्छन् भनेदेखि तिनीहरूका प्रीतिभोजमा यिनीहरू कलङ्क हुन्, किनकि यिनीहरू आफ्नै मात्र ख्याल राखी धन्दै नमानी बेसरी खान्छन् र पिउँछन् है, अरूको वास्तै छैन। त्यहाँनिर अहिलेको जस्तो यहाँनिर हाम्रो चर्चमा पहिला हाम्रो यो लकडाउन हुँदाखेरि पटलक हुन्थ्यो। अनि पटलक हुँदाखेरि हाम्रो पास्टर स्टिफन जहिले भन्नुहुन्थ्यो लाइनमा बस, त्यहाँ जति चाहिने हो तिमीहरूले यो चिप्स 3टा मात्र लिने है त, अथवा यो जुन रोटी यो तिमीहरूले एउटा मात्र लिने भनेर चाहिँ हाम्रो युथ पास्टर हुनुहुन्छ। युथ पास्टरले सबैलाई त्यहाँनिर जवानहरू त्यहाँ मान्छे लाइनमा बस्ने मान्छेहरूलाई फ्याँक्ने गरेर चाहिँ खाना लिँदै नलिनु, बरु खाएर फेरि थप्न आउनु। यत्रो प्लेट भरि भरेर चाहिँ होइन, 1 हप्ताको लागि चाहिँ प्लेटमा भरेर अनि 1 छाकको ब्रेकफास्ट मात्रै गरेर अनि 6 दिनको खाना चाहिँ के अरे गार्बेजमा नफ्याँक्नु होइन। त्यसले गर्दाखेरि चाहिँ खान सक्ने मात्रै खाऊ है त ल भने एकदमै उसले कन्ट्रोल गर्थ्यो। त्यो याद आयो मलाई हेर्नुहोस् है त, एकदमै हाम्रो जवान के अरे युथ पास्टरले त्यो गर्नुहुन्छ। अनि यो झुटा शिक्षकहरू हेर्नुहोस् है त, एकदमै अब अरूको वास्तै नगरिकन मजाले खाने पिउने मोज मस्ती गर्ने होइन, अरूको वास्तै नगर्ने। तिनीहरू बतासले उडाइ लैजाने पानी बिनाको बादल सरछन्, हिउँदका फलहीन वृक्ष जस्ता 2पल्ट मरिसकेका र जरै समेत उखेलिएका हुन्छन्। तिनीहरू समुद्रका उड्लदा छाहरू जस्तै हुन्, जसले तिनीहरूका आफ्नै निर्लज्जताको फेज उकेल्ने छन्। ती बत्तिएका दिशाहीन ताराहरू जस्ता छन्, जसका निम्ति पातालको अन्धकार अनन्तको लागि राखिएको छ, जो अब नर्कमा जानको निम्ति एकदमै तयार छन्। त्यो झुटो शिक्षकहरूको विषयमा हेरेर यहुदाले भन्दै गर्दाखेरि त्यो नर्कमै प्रवेश गर्न लागेका मानिसहरूलाई परमेश्वरले नर्कमै लाग्न लानु भएको जस्तो मानिसलाई, जसरी अब कैनको चालामा हिँड्ने मानिसहरूलाई अनि यो के भन्छ सदोम र गमोराका मानिसहरूसँग चाहिँ ती मानिसहरूलाई चाहिँ यहाँनिर यहुदाले तुलना गरिरहेका छन् भनेदेखि अब त्यो मान्छेलाई मण्डलीमा राख्यो भने के गर्ने हो त है? त्यसले गर्दा एकदमै अर्जेन्टली यो समस्यालाई चाहिँ मण्डलीमा सम्बोधन गरिहाल्नुपर्छ, नभए अरू धेरै आत्माहरूलाई पनि यी झुटा शिक्षकहरूले आक्रमण गरेर परमेश्वरको विरुद्धमा काम गर्न लगाउँछ। परमेश्वरको वचनलाई पालन नगरिकन आफूलाई जे गर्दा खुसी हुन्छ, आफूले जे गर्दा आनन्द आउँछ, मजा आउँछ, त्यही काम गर्न यिनीहरू लगाउने छन् भन्ने हिसाबले चाहिँ ती मानिसहरूबाट छुटकारा दिनको निम्ति बरु हुन सक्छ भनेदेखि त्यस्तो झुटा शिक्षकहरूलाई त मण्डलीबाट नै निकालिदिनुपर्छ भन्ने सल्लाह चाहिँ मण्डलीमा दिएको हामीले पाउँदछौँ। अनि यो विशेष 2वटा विचारहरू चाहिँ यहुदाले पस्केका छन्। पहिलो चाहिँ यहुदाले यहाँनिर मण्डली भित्रै विश्वासीहरूको बीचमा
विश्वासीहरूको समुदायको बीचमा झुटा शिक्षकहरूलाई छान्ने काम, झुटा शिक्षकहरूलाई एक्सपोज गर्ने काम गरेका छन्, झुटा शिक्षकहरूलाई चिनाउने काम गरेका छन्। यो मण्डलीमा चाहिँ यस्ता यस्ता खालका चरित्र भएका मानिसहरू चाहिँ झुटा शिक्षकहरू हुन्। यस्तो यस्तो विषयमा विश्वासीहरूलाई भड्काउने, सिकाउने, परमेश्वरको वचनको विरुद्धमा, पास्टर अगुवाको वचनको विरुद्धमा जान सिकाउने र आफ्नै इच्छा अनुसार जिउनको निम्ति प्रेरित गर्ने के भन्छ मानिसहरू चाहिँ झुटो शिक्षाहरू हुन्, झुटो शिक्षकहरू हुन् भनेर चाहिँ अब पहिचान गराउने काम गरेका छन्। दोस्रो कुरा चाहिँ के काम गरेका छन् यहुदाले भनेदेखि अब त्यो समस्याको बीचमा पनि विश्वासको दौडमा चाहिँ कहिले पनि नडगमगिनु, आफ्नो विश्वासलाई चाहिँ कहिले पनि नत्याग्नु भनेर उत्साह दिइकन चाहिँ यो दुईवटा कुरा चाहिँ यहुदाले यो पत्रद्वारा उल्लेख गरेको हामीले पाउँदछौँ। अनि यहाँनिर एकदमै डिटेल, एकदम विस्तृत रूपमा चाहिँ कसरी त्यो झुटा शिक्षकको सामना गर्नुपर्छ त, अनि कसरी विश्वासयोग्य हामी हुनुपर्छ भन्ने विषयमा चाहिँ विश्वासीहरूलाई यहुदाले पत्र लेखिरहेका छन्। अनि एक प्रकारले भन्नुपर्दा एकदमै यो जनचेतना जगाउने काम मात्र उनले गरेका छैनन् होइन, बट मोर देन सिम्पली रेजिङ अवेरनेस, यो अवेरनेस जगाउने काम मात्रै गरेका छैनन्, जनचेतना जगाउने काम मात्रै गरेका छन्। झुटा शिक्षाहरू चाहिँ यस्तो यस्तो हो है त भन्ने मात्रै काम गरेका छैनन्, तर झुटो शिक्षाहरू यस्तो हुन्छ, झुटा शिक्षकहरू यिनीहरू हुन्। अब यिनीहरूको विरुद्धमा हामी उठेर ख्रीष्टको सत्यताको बचाव हामीले कसरी गर्न सक्छौँ, यिनीहरूको विरोध हामीले कसरी गर्नुपर्छ र ख्रीष्टको सत्यताको बचाव हामीले कसरी गर्नुपर्छ भन्ने कुराप्रति एकदमै जोड दिएको हामीले पाउँदछौँ यहुदाले। अनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि ख्रीष्ट येशूका चेलाहरूको शिक्षामा रहिरहनु पर्छ हामी। हेर्नुहोस् है त, Believers were to do this by remembering the teachings of apostles. ख्रीष्ट येशूका 12 जना चेलाहरूको शिक्षालाई हामीले याद राख्नुपर्छ है त, अथवा बाइबलको शिक्षालाई हामीले याद राख्नुपर्छ। अनि एक अर्कालाई हामीले पवित्र आत्माद्वारा प्रार्थना गर्दै विश्वासमा हामी अगाडि बढ्नुपर्छ र परमेश्वरको प्रेमलाई खोज्दै हामीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ यहुदाले एकदमै जोड दिएका छन्। अनि यहाँ तपाईले हेर्नुहोस्, ख्रीष्ट येशूका 12 जना चेलालाई बिर्सेर, ख्रीष्ट येशूको शिक्षालाई बिर्सेर आफ्नै मनोग्रन्थे, आफ्नै अब मनपरी शिक्षा मण्डलीमा लागू कहिले पनि गर्नु हुँदैन। तर बाइबलको शिक्षा के छ, ख्रीष्ट येशूको चाहिँ 12 जना चेलाहरूले के सिकाएका छन् प्रेरितको पुस्तकमा, त्यसपछि हुँदाहुँदै पावलले, अनि हुँदाहुँदै मत्तीले, मर्कुसले, लुकाले, यूहन्नाले, अनि यिनीहरूको शिक्षा बाजिन्छ कि बाजिँदैन, यिनीहरूको शिक्षाको के भन्छ मूलगत विषयवस्तु के हो, जुन विषयवस्तु ख्रीष्ट येशूले सिकाउनु भएको विषयवस्तुसँग मिल्छ कि मिल्दैन, पुरानो नियमका जुन विषयवस्तुसँग, इतिहासको विषयवस्तुसँग मिल्छ कि मिल्दैन। यसले चाहिँ अब यहुदीहरूको एउटा के भन्छ संस्कृतिलाई, यहुदीहरूको व्यवस्थालाई कसरी सम्बोधन गर्छ, त्यो व्यवस्थासँगै के सरोकार छ हैन। सबै नयाँ नियम, पुरानो नियम, ख्रीष्ट येशूको शिक्षा, अनि त्यसपछि पवित्र आत्माको शिक्षा, अनि पवित्र आत्माको शक्ति, ख्रीष्ट येशू ख्रीष्टका 12 जना चेलाहरूको शिक्षा हैन, हुँदाहुँदै प्रेरित पौलको शिक्षा, अनि त्यसपछि मण्डली इतिहासलाई नै हामीले अध्ययन गर्दै जाँदाखेरि अब दाज्नु पर्ने कुरा चाहिँ सिधै गएर मूल स्रोत भनेकै ख्रीष्ट येशूको वचन, 12 जना प्रेरितको शिक्षा अनि बाइबलको वचन, ती वचनहरूसँग अहिले यद्यपि वर्तमान अवस्थामा विभिन्न प्रकारका शिक्षाहरू छन्, विभिन्न प्रकारका मण्डलीहरू छन्, त्यो शिक्षा मिल्छ कि मिल्दैन, त्यो अहिले हामीले पनि थाहा सक्छौँ र हामीले पनि पत्ता लगाउन सक्छौँ कि वास्तवमा के हामीले साँचो सत्य परमेश्वरको सुसमाचारलाई सिरोपर गरेर अगाडि बढेका छौँ त, के साँच्चै हामी परमेश्वरको वास्तविक सत्यताभित्र अगाडि बढेका छौँ त
भन्ने कुरालाई हामीले त्यसरी पनि जान्न सक्छौँ। ख्रीष्ट येशूको शिक्षासँग, 12 जना चेलाको शिक्षासँग अनि बाइबलको इतिहास र बाइबलको पुरानो नियमका अगमवक्ताका शिक्षकहरूबाट हामीले थाहा गर्न सक्छौँ। अनि यो पत्रलाई विशेष गरिकन यो 3-4 वटा भागमा बाँडिएको छ। यसको उद्देश्यको विषयमा तपाईँले हेर्नुहोस्, यहाँनिर इन्ट्रोडक्सनमा चाहिँ यहुदाले यो पत्र किन लेखेको हो र ऊ को हो भन्ने कुरालाई उल्लेख गरेको छ। अनि 5 देखि 6 पदमा चाहिँ पास्ट जजमेन्ट भन्नाले चाहिँ बितेका दिनमा के भन्छ सदोम अनि गमोराका मानिसहरूलाई परमेश्वरले कसरी न्याय गर्नुभयो र अनन्त मृत्युको निम्ति फ्याँकिदिनु भयो भन्ने कुरा। त्यसपछि प्रेजेन्ट क्यारेक्टरिस्टिक्स, वर्तमान अवस्थाका घटनाको विषयमा, वर्तमान अवस्थाको मण्डलीको चरित्र र समस्याको विषयमा, झुटा शिक्षकहरूको विषयमा चाहिँ उल्लेख गरेका छन्। 14 देखि 17 पदसम्म चाहिँ अब उनीहरूको अवस्था भविष्यमा के हुनेछ, कसरी परमेश्वरले ती झुटो शिक्षा फैलाएर परमेश्वरको वचनबाट मण्डलीलाई भड्काउने, विश्वासलाई भड्काउने व्यक्तिको गन्तव्य न्याय परमेश्वरले कसरी गर्नुहुन्छ, कसरी उनीहरूलाई चाहिँ परमेश्वरले बलिरहेको अग्निको के भन्छ दण्ड दिनुहुने कुरामा यहाँनिर हामीले सम्बोधन गरेका पाउँदछौँ। उनीहरूको भविष्यको, झुटो शिक्षकहरूको भविष्यको न्यायको विषयमा। अनि 17 देखि 24 पदसम्म विश्वासको कर्तव्य चाहिँ के हो भन्दाखेरि प्रेममा पवित्र आत्मा प्रार्थना गरेर परमेश्वरको वचनमा 12वटा प्रेरितहरूको वचनसँग शिक्षासँग चाहिँ त्यो बेलाको मण्डलीको शिक्षालाई दाँच्ने, मूल्याङ्कन गर्ने जिम्मेवारी दिएका छन् है। ख्रीष्ट येशूले अनि प्रभु येशू ख्रीष्टका 12 जना चेलाहरूले दिएका शिक्षा र ती झुटा शिक्षकहरूले ल्याएको शिक्षा मिल्छ कि मिल्दैन भन्ने कुरालाई मूल्याङ्कन गर्ने। र अन्तिममा कन्क्लुजनमा चाहिँ 24 र 25 पदमा निष्कर्षमा चाहिँ त्यहाँनिर आशको प्रार्थना, डक्सोलोजी अथवा परमेश्वरको प्रेज गर्ने। डक्सोलोजी भन्दाखेरि विशेष गरी हामीले जहिले पनि अङ्ग्रेजीमा चाहिँ प्रेज भनेर भन्छ, प्रेज एन्ड वर्शिप। अनि कन्क्लुजनमा चाहिँ एउटा आशको एउटा अथवा प्रशंसाको वचनहरूबाट चाहिँ यो पत्रलाई यहुदाले अन्त्य गरेका छन्। अनि यसलाई 2 भागमा बाँड्दाखेरि रिजन टु कन्टेन्ट अनि हाउ टु कन्टेन्ट। अनि हाम्रो विश्वासी जीवनमा यहाँनिर हामीले सङ्घर्ष गर्नुपर्ने कारणहरू के हुन् र कसरी सङ्घर्ष गर्नुपर्छ भन्ने विषयमा, विशेष गरी झुटा शिक्षाहरूको सन्दर्भलाई ल्याउँदाखेरि यहाँनिर त्यो बेलाको मण्डलीले झुटा शिक्षकहरूसँग गरेको सङ्घर्ष र उनीहरूले कसरी सङ्घर्ष गरिरहेका छन् भन्ने विषयमा। अनि 1 देखि 17 पदसम्म चाहिँ एनाटोमी अफ एपोस्टासी भन्नाले चाहिँ त्यो बेलाको के भन्छ विश्वासको विरुद्धमा उत्रिने मानिसहरूको संरचनाको बारेमा यहाँनिर उल्लेख बताउने काम गर्छ। ख्रीष्ट विरोधी, विश्वास विरोधी व्यक्तिहरूको बारेमा चाहिँ बताएको छ भनेदेखि एन्टिडोट फर एपोस्टासी भन्नाले चाहिँ अब त्यो विद्रोह गर्ने, विश्वासको विरुद्धमा उत्रने मानिसहरूको विरुद्धमा चाहिँ के गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले प्रार्थना गर्नुपर्ने कुरा, प्रेममा लागिरहनु पर्ने कुरा। अहिलेको के भन्छ शिक्षासँग चाहिँ त्यो झुटो शिक्षा अथवा विभिन्न प्रकारको मण्डलीमा शिक्षा आउँदाखेरि त्यो शिक्षालाई वचनसँग, प्रभु येशू ख्रीष्टको 12 जना चेला अनि ख्रीष्टको वचनसँग र शिक्षासँग दाँच्नुपर्ने कुरालाई चाहिँ 17 देखि 25 पद 24 पदसम्म हामीले पाउँदछौँ। र यो पत्र कहाँबाट लेखियो भन्ने कुराको ठेगाना चाहिँ कसैलाई पनि थाहा छैन अहिलेसम्म। भनेदेखि यसको समय चाहिँ 66 देखि अथवा 67 एडीदेखि 80 एडीसम्म चाहिँ लेखिएको हुनुपर्छ भन्ने चाहिँ बाइबलविदहरूको अनुमान छ। त्यसै गर्दा आज म तपाईँहरूको बिचमा यो यहुदाको पत्रबाट अध्ययन गर्दै गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा धेरैपल्ट हामी पनि झुकिन्छौँ। यहुदा होइन, कुन चाहिँ यहुदा भन्दाखेरि हामीले याद गर्नुपर्ने यो यहुदा चाहिँ यहुदा इस्करियोती पनि होइन, अनि अर्को सन अफ जेम्स याकुबको छोरो अथवा प्रभु एकजना चेला उनी पनि होइनन्, तर उनी चाहिँ प्रभु येशू ख्रीष्टका एकजना भाइ हुन्। अनि अर्को चाहिँ अब हामीले देख्छौँ अर्को जेम्स याकुबका चाहिँ भाइ हुन्। उनी चाहिँ भिन्नै यहुदा हुन् भन्ने कुरालाई हामीले थाहा गरौँ। र उनी यो यहुदाको जीवनको विषयमा, सेवकाईको विषयमा
कहीँ पनि हामीले एकदम धेरै जानकारी हामीले पाउँदैनौँ, तर उनी चाहिँ ख्रिस्ट येशू मृत्युबाट बौरिसकेपछि मात्रै, पछिबाट मात्रै ख्रिस्ट येशूलाई विश्वास गरेका व्यक्ति हुन्, याकुबले झैँ गरिकन। अनि मात्रै अनि विश्वास गर्दाखेरि उसले त धेरै कुरो थाहा छ, बुझ्यो, पढ्यो, अध्ययन गर्यो, तर अनि ख्रिस्ट येशूले दिनुभएको शिक्षा र 12 जना चेलाले दिनुभएको शिक्षासँग त अब मण्डलीको शिक्षा त मिलिरहेको छैन त्यो बेलामा त। अनि यो विषयलाई पत्रुसले पनि सम्बोधन गरे, अरू धेरै चेलाहरूले पनि सम्बोधन गरे। अनि यति धेरै अब त्यहाँनिर अर्जेन्ट भयो कि त्यो विषयको बारेमा। अनि याकुबले पनि त्यसपछि त्यो झुटो शिक्षकहरूको लागि, त्यो झुटो शिक्षकको विषयमा चाहिँ सम्बोधन गर्दै तुरुन्तै त्यो झुटा शिक्षा फैलाउने व्यक्ति, उनी त नरकमा जाँदैछन् तर अरूलाई पनि नरकमा लग्दैछन्। त्यो हुनुभन्दा बरु त्यो झुटा शिक्षकहरूलाई चाहिँ मण्डलीबाट निकाल्नुपर्छ र विश्वासीहरू चाहिँ शिक्षामा, पवित्र आत्मामा, प्रेममा अनि चेलाहरूको र बाइबलको शिक्षालाई अवलम्बन गर्दै, दाँच्दै त्यो शिक्षालाई पछ्याउँदै अगाडि बढ्नुपर्छ भन्ने विषयवस्तुलाई सम्बोधन गर्दै चाहिँ यो पत्र उहाँले लेख्नु भएको। हजुर हुन्छ। हामीले जे होस् 26वटा नयाँ नियमका पुस्तकहरू सकेका छौँ। अब एउटै प्रकाशको वाक्यको पुस्तकको मात्र अध्ययन गर्न, त्यसको के भन्छ ओभरभ्यू हेर्न बाँकी छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र फेरि पनि यो समय हाम्रो संसारको दाजुलाई म दिन चाहन्छु। तपाईहरु सबैलाई जय मसीह।